एलिमेन्टरी पार्टिकल्स भनेको चाहिँ यो सबै हाम्रो यो सब एटोमिक पार्टिकल्सहरूलाई भन्न खोजेको हो। यिनीहरू एकदमै सानो हुन्छ र अहिलेसम्म राम्रोसँग सेप त कसैले पनि देखेको छैन। मोस्टली यो चाहिँ हाम्रो एउटा सर्टेन हाइपोथेसिसमा डिपेन्ड भएको हो। हामीले यहाँ हेर्न सक्छौँ एउटा हाम्रो म्याटर छ भने म्याटर भनेको मिलियन्स अफ एटमले बनेको हुन्छ। त्यो एटमहरूको कन्फिगरेसन पनि अब डिफ्रेन्ट हुन्छ, तिनीहरूको कनेक्सन वे पनि डिफ्रेन्ट हुन्छ। हामीसँग चाहिँ अब अहिले हामीले के भन्छौँ त प्रेजेन्ट मोडल अफ द कन्स्टिट्युएन्सी अफ म्याटरमा चाहिँ यदि म्याटरहरू चाहिँ कतिको स्केलमा हुन्छ त्यहाँ भन्दाखेरि 10⁻⁻17 को स्केलमा हुन्छ र यिनीहरूको स्पिन चाहिँ 1/2 फर्मियन्स भनेको छ। फर्मियन्स भनेको पनि हाम्रो एउटा एलिमेन्टरी पार्टिकललाई नेम गरेको हो। हामीले यसमा चाहिँ भन्दाखेरि हामीले डिफ्रेन्ट टाइप्स अफ नेम्सहरू पढ्छौँ जुन चाहिँ अब एलिमेन्टरी पार्टिकल्सहरूलाई दिएको छ र तिनीहरूको चार्जेसहरू तिनीहरूको स्पिन्सहरू हामीले हेर्ने हो। स्पिन्स भनेको चाहिँ जस्तै अब हाम्रो अर्थ पनि त सनको अर्बिटमा घुमिरहेको छ तर अर्थ आफूमा पनि त स्पिन गरिरहेको हुन्छ नि त। त्यही भएर यो एलिमेन्टरी पार्टिकल्सहरूलाई पनि वी हेभ सपोज द्याट दे स्पिन अन देयर ओन एक्सिस एन्ड अल्सो दे स्पिन अन द अर्बिट। वान अफ द इम्पोर्टेन्ट मोडर्न आइडियाज अफ फोर्सेस इज द्याट फोर्सेस बिट्विन पार्टिकल्स अराइज बिट्विन द एक्सचेन्ज अफ पार्टिकल्स भनेको छ। फोर्स कहाँबाट आउँछ भन्दाखेरि जब पार्टिकल्सहरू एक्सचेन्ज हुन्छ, अब यस्तो एक्सचेन्जमा चाहिँ डिफ्रेन्ट फेनोमेननहरू आइपुग्छ है। अब हामीले सुरुमा यसको क्लासिफिकेसन हेरौँ। हामीले अब प्राइमरी पार्टिकल भनेको फन्डामेन्टल पार्टिकल भयो जुनलाई हामीले फर्मियोन्स र बोजोन्समा डिभाइड गरेको छ। बोजोन्समा चाहिँ हाम्रो फोटोन्स, ग्लुकोन्स, भेक्टर बोजोन्स, ग्राभिटोन्स भनेको छ। यिनीहरू सबै चाहिँ इनर्जी प्याकेटहरू हो। इनर्जी प्याकेट अथवा फोर्स प्याकेटहरू हो जसले चाहिँ त्यो फोर्सलाई चाहिँ एउटा पोइन्टदेखि अर्को पोइन्टमा ट्राभल गराउँछ और इनर्जीलाई चाहिँ दे टेक फ्रम वान पोइन्ट टु अनदर भनेर भनेको छ। अर्को छ हामीसँग फर्मियोन्स। फर्मियोन्स इज फर्दर डिभाइडेड इन्टु लेप्टन्स एन्ड क्वार्क्स। यिनीहरू भनेको चाहिँ अब चार्ज पार्टिकल्सहरू हो। जस्तै अब लेप्टन्समा हामीसँग छ इलेक्ट्रोन्स। इलेक्ट्रोन्स आर नेगेटिभली चार्ज पार्टिकल्स। अर्को छ हामीसँग म्युन्स अनि अर्को न्युट्रिनोज। तिनीहरू पनि अब आफैमा तिनीहरूमा अलिअलि चार्जेसहरू हुन्छ। त्यसको बारेमा हामी फर्दर अर्को अहिले एकछिनमा हेर्छौँ। क्वार्क्सलाई चाहिँ हामीले हेड्रोन्समा डिभाइड गरेको छ र हेड्रोन्स इज फर्दर डिभाइडेड इन्टु मेजोन्स एन्ड ब्यारियोन्स। मेजोन्समा चाहिँ हाम्रो क्वार्क्स एन्टी क्वार्क्सहरूको पेयर हुन्छ भन्न खोजेको हो र ब्यारियोन्समा चाहिँ जहिले पनि 3टा क्वार्क हुन्छ भनेको छ। एज अ होल सबैभन्दा प्राइमरी पार्टिकल चाहिँ हामीलाई के भन्न खोजेको छ भन्दाखेरि चाहिँ क्वार्क्सहरू चाहिँ सबभन्दा प्राइमरी पार्टिकल्स हो। नाउ लेट्स डिस्कस फ्रम द स्टार्ट। हाम्रो फोटोन्सहरूको बारेमा हेरौँ। फोटोन्सहरूको बारेमा हामीले क्वान्टम फिजिक्समा पनि हेर्छ। फोटोन्स आर द सिम्पल इनर्जी प्याकेट विच क्यारिज इनर्जी फ्रम वान पोइन्ट टु अनदर। अब एमिसन अफ फोटोनहरू कहाँबाट आउँछ भन्दाखेरि फर्स्टमा चाहिँ यिनीहरूलाई गामा रेबाट चाहिँ यिनीहरूको बारेमा कुरा चाहिँ निस्केको भएर त्यसलाई चाहिँ हामीले फर्स्ट मेम्बर अफ एलिमेन्टरी पार्टिकल भन्छौँ। गामा रेहरू भनेको जहिले पनि इलेक्ट्रोम्याग्नेटिक स्पेक्ट्रमहरूमा अथवा इलेक्ट्रोम्याग्नेटिक क्वान्टममा चाहिँ हामीले हेर्छौँ। त्यसैले फोटोन्सहरूलाई चाहिँ हामीले के भन्छौँ त दे टेक पार्ट इन इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन इलेक्ट्रोम्याग्नेटिक इन्टरेक्सन्स। अनि रेस्ट मास चाहिँ यिनीहरूको 0 हुन्छ, जहिले पनि स्पिन पनि 0 हुन्छ र दे आर अन्डर द सब फिल्ड बोजोन्स। अर्को छ हामीसँग अब लेप्टन्सहरू भनेको हाम्रो अब एउटा सेकेन्ड क्याटेगोरी अफ एलिमेन्टरी पार्टिकल्सहरू भयो। यिनीहरू फर्मियोन्समा परेको छ र यिनीहरू भनेको चाहिँ अब यिनीहरूले एकदमै त्यो लाइट पार्टिकल्सहरू भनेको यिनीहरू एकदमै नै के हुन्छ त वेट एकदमै थोरै हुन्छ भन्न खोजेको हो है। अब लेप्टन्समा डिफ्रेन्ट सर्ट्स अफ चार्जहरू हुन्छ, त्यसलाई हामीले यो भिडियोमा पनि हेर्न सक्छौँ जुन हामी अहिले डिस्कस गर्छौँ। र जुन हाम्रो 3टा पार्टिकल छ तिनीहरूलाई चाहिँ हामीले यो स्ट्रिङको फर्ममा देखाएको हो है। यिनीहरूको यो मोसनहरू यिनीहरूको भाइब्रेसनहरू देखाउन खोजेको हो। दे टेक पार्ट इन इलेक्ट्रोम्याग्नेटिक एन्ड विक इन्टरेक्सन्स भनेको छ किनकि यिनीहरू चार्ज हुन्छन्। यिनीहरू चाहिँ टाइप अफ हाम्रो के हो त फर्मियोन्सहरू हो। अब यो जुन लेप्टन्सहरू छ लेप्टन्सलाई हामीले फर्दर डिभाइड गरेर के बनाएको थियो त इलेक्ट्रोन्स, म्युन्स र न्युट्रिनोज बनाएको थियो। यिनीहरूलाई हामीले चार्ज लेप्टन्स र न्युट्रल लेप्टन्स भन्दा पनि हुन्छ। चार्ज लेप्टन्स भनेको हाम्रो इलेक्ट्रोन्सहरू भयो र अरू भनेको हाम्रो के छ त मुओन भन्छ। मुओन भनेको हाम्रो म्यु मेजोन भन्न खोजेको छ र टी लेप्टन छ हामीसँग अर्को पार्टिकल चाहिँ। दिज लेप्टन्स अकर इन डुब्लेट द्याट इज पोजिटिभली एन्ड नेगेटिभली चार्ज पार्टिकल्स भनेको एज अ होल चार्ज त 0 हुन्छ। चार्ज 0 भएपछि इलेक्ट्रोन नेगेटिभली चार्ज हो भने अर्को चाहिँ के आउँछ त पार्टिकल हाम्रो पोजिटिभली चार्ज पार्टिकल आउँछ।
अब अर्को हाम्रो सब टपिक छ लेप्टनको हाम्रो न्युट्रल लेप्टन। न्युट्रल लेप्टन भनेको चाहिँ हाम्रो न्युट्रिनोजहरूलाई भन्न खोजेको हो। यो न्युट्रिनोजहरू भनेको चाहिँ एन्टी पार्टिकल्सहरू जस्तै नै हो। अब यो न्युट्रोन्सहरू अब इलेक्ट्रोनको आफ्नै पार्टिकल हुन्छ इलेक्ट्रोन न्युट्रिनो, म्युनको आफ्नै म्युन न्युट्रिनो हुन्छ र अर्को हाम्रो टी लेप्टनको आफ्नै टी न्युट्रिनोहरू हुन्छ। अब यो न्युट्रल पार्टिकल्सहरूको चाहिँ मास के हुन्छ त रेस्ट मास जहिले पनि 0 नै हुन जाने हो। त्यही भएर यिनीहरू चाहिँ एकदमै लाइट पार्टिकल्सहरूसँग डिल गर्छ भन्न खोजेको छ। अब हामीले हेरौँ इलेक्ट्रोनलाई। इलेक्ट्रोनको बारेमा त हामीले धेरै पहिल्यैदेखि नै हेरिरहेको हो। दे अर्बिट अराउन्ड द न्युक्लियस भन्छौँ हामीले। तिनीहरू चाहिँ टाइप अफ लेप्टन्स हो। यिनीहरू नेगेटिभली चार्ज हुन्छ र यिनीहरूको मास कति छ त 5.48 × 10⁻⁻⁴ AMU भन्दा पनि हुन्छ, अर 9.31 × 10⁻⁻31 kgमा लेख्दा पनि हुन्छ। अब म्युनको बारेमा हेरौँ। म्युनहरूलाई हामीले यो एउटा सर्टेन एक्सपेरिमेन्टबाट चाहिँ यो पार्टिकलहरूको बारेमा थाहा पाएको, जुनलाई हामीले G2 एक्सपेरिमेन्ट भन्छौँ। अब म्युनहरू भनेको एउटा टाइप अफ लेप्टन्सहरू हो। यिनीहरू पनि नेगेटिभली चार्ज पार्टिकल्स नै हो, तर इलेक्ट्रोनभन्दा एकदमै हेभी हुन्छ। दे आर 207 टाइम्स हेभियर देन द मास अफ इलेक्ट्रोन्स। यिनीहरू चाहिँ अब आफ्नो लाइफ साइकलकोबाट चाहिँ यिनीहरू क्यारेक्टराइज हुन्छ। यिनीहरू धेरै टाइम चाहिँ टिक्दैन, किनकि यिनीहरू चाहिँ डिके भइहाल्छ। त्यही भएर यिनीहरूलाई आर क्यारेक्टराइज बाई लाइफ अफ द अर्डर अफ 10⁻⁻6 सेकेन्ड। फर अ फ्र्याक्सन अफ सेकेन्ड दे आर ओन्ली सिन। अब हाम्रो अर्को टपिक छ यता बोजोन्समा हेड्रोन्स भनेर। हेड्रोन्सहरूलाई चाहिँ हामीले एउटा लार्ज हेड्रोन कोलाइडरबाट देखेको हो, एउटा सिम्पल हाम्रो एक्सपेरिमेन्टबाट हेरेको हो। यिनीहरू चाहिँ एकदमै स्ट्रङली इन्टरेक्टिङ हेभी पार्टिकल्सहरू छ र यिनीहरूलाई दुईवटा टाइपमा डिभाइड गरेर हामीले मेजोन्स र बेरियोन्स भनेर बनाएको छ। अब यिनीहरूभित्र के हुन्छ हेरौँ। मेजोन्स भनेको चाहिँ हाम्रो अब यो फर्दर दुईटामा डिभाइड भएको छ। एउटा चाहिँ हाम्रो प्रोटोन र न्युट्रोन जसलाई हामी न्युक्लियोन भन्छौँ, अर्को चाहिँ हामीले पाई मेजन भनेको छ जसलाई पायन पनि भनिन्छ। यिनीहरू चाहिँ अब हेभी पार्टिकल्सहरू हो, स्ट्रङ इन्टरेक्सन हुन्छ। दे आर हेभियर देन द इलेक्ट्रोन्स तर लाइटर देन द न्युक्लियन्स। देयर मास लाई बिट्विन 250 and 100 टाइम्स मास अफ द इलेक्ट्रोन्स। जस्तै अब प्रोटोन र न्युट्रोनको मास भनेको 1.67 × 10⁻⁻26 kg भनेर हामीलाई थाहा छ। त्यो भनेको इलेक्ट्रोनभन्दा त हेभी मास हो नि त। अर्को भनेको यिनीहरूको स्ट्रङ इन्टरेक्सन हुन्छ न्युक्लियर म्याटर इलेक्ट्रोम्याग्नेटिक फिल्डहरूमा पनि। अनि यिनीहरूको इन्ट्रिन्जिक स्पिन चाहिँ हाम्रो 0 भन्छौँ हामीले। र यिनीहरू टाइप अफ हाम्रो के हो त मेन हाम्रो सब एटमिक पार्टिकल यिनीहरू बोजोन्स हो। टाइप अफ मेजोन्स भनेको हाम्रो पाई मेजोन्स पायन भयो, अर्को के मेजन कायन भयो, अर्को हामीसँग छ त्यहाँ न्यू मेजन भनेर है। त्यो चाहिँ एउटा सिम्पल ग्रिक अल्फाबेट हो जसले मेजनलाई रिप्रेजेन्ट मात्र गरेको छ। अब अर्को सब टपिक छ हामीसँग ब्यारियोन। ब्यारियोनहरू यही यो मेजनकै फिल्डमा पर्छ। दे आर अल्सो अ टाइप अफ बोजोन। यिनीहरू हेभी पार्टिकल हुन्छ र यिनीहरूको चाहिँ इन्ट्रिन्जिक स्पिन हुन्छ। दे हेभ अ सर्टेन स्पिन द्याट इज अड हाफ भन्न खोजेको चाहिँ अड नम्बरमा चाहिँ यिनीहरू हाफमा, जस्तै हाफ स्पिन हुनसक्छ कि त 3/2 स्पिन हुनसक्छ भन्न खोजेको हो। ब्यारियोन्सलाई फर्दर डिभाइड गरेर हामीले न्युक्लियोन्स र हाइपरोन्स भनेको छ। न्युक्लियोन्स भनेको प्रोटोन न्युट्रोन हो, जुनलाई हामीले यो फिगरमा पनि हेर्न सक्छौँ। दे आर इनसाइड द न्युक्लियस। प्रोटोनहरू भनेको हाम्रो पोजिटिभली चार्ज पार्टिकल्स, न्युट्रोन्सहरू भनेको चाहिँ हाम्रो चार्जलेस पार्टिकल। त्यसले गर्दाखेरि चाहिँ यिनीहरूको के हुन्छ त एउटा सर्टेन डिरेक्सनमा चाहिँ स्पिन हुन्छ भन्न खोजेको हो। अर्को हामीसँग छ हाइपरोन्स। हाइपरोन्सहरू भनेको चाहिँ हाम्रो न्युक्लियोनहरूभन्दा अलिकति हेभी पार्टिकलहरू हो। यिनीहरूलाई हामीले यो पिक्चरमा पनि हेर्न सक्छौँ। तिनीहरूभित्र डिफ्रेन्ट अरू सब पार्टिकल सब क्वार्क्सहरू धेरै हुन्छ र त्यसको चाहिँ एउटा सर्टेन कोर छ। यिनीहरूको चाहिँ क्यारेक्टराइज बाई द लाइफ टाइम अफ कति त अर्डर अफ 10⁻⁻10 सेकेन्ड्स भनेको एकदमै फ्र्याक्सन अफ सेकेन्डको लागिमै फ्र्याक्सन अफ सेकेन्ड्समै तिनीहरूको चाहिँ लाइफ स्प्यान के हुन्छ त इट्स ओभर अलरेडी। अर्को भनेको हाम्रो यिनीहरूको स्ट्रेन्ज बिहेभियर हुन्छ। डिके फास्टर भनेको छिटो डिके हुने भएर त यिनीहरूको लाइफ स्प्यान के भएको त एकदमै थोरै भएको हो। हाइपरोन्सलाई चाहिँ हामीले फर्दर 4वटा पार्टमा डिभाइड गरेको छौँ। त्यसलाई हामीले यहाँ हेर्न सक्छौँ। ए हाइपरोन, सिग्मा हाइपरोन, अर्को भनेको हाम्रो फाइ हाइपरोन, अनि अर्को चाहिँ हाम्रो ओमेगा हाइपरोन्स भनेर हामीले त्यसलाई डिस्क्राइब गरेको छ। अब त्यसपछि चाहिँ हामीले अरू फर्दर पार्टिकल्सहरूको कुरा गर्दाखेरि हामीसँग छ यहाँ एन्टी पार्टिकल्स। यो एन्टी पार्टिकल्स भनेको के हो त? अब यो एन्टी पार्टिकल्सहरू भनेको चाहिँ हरेक हामीले जति पनि पार्टिकलहरू पढेको छ तिनीहरूको आफ्नै एउटा के छ त
आफ्नै एउटा तिनीहरू चाहिँ स्पिन छ, तिनीहरू कि त क्लकवाइज मुभ गर्नु पर्यो कि त एन्टी क्लकवाइज स्पिन हुनु पर्यो। अब यदि तिनीहरू चाहिँ जुन चाहिँ हामीले अहिलेसम्म पार्टिकलहरू पढेको छ तिनीहरू सबै चाहिँ के गर्छ त एन्टी क्लकवाइज स्पिन गर्छ र एन्टी पार्टिकलले चाहिँ के गर्ने भयो त जहिले नि क्लकवाइज स्पिन गर्ने भयो। एन्टी पार्टिकललाई हामीले के नि भन्न मिल्छ त एन्टी पार्टिकल अफ अ पार्टिकल इज द पार्टिकल ह्याभिङ द सेम मास बट अफ अपोजिट चार्ज। एभ्री पार्टिकल हैज एन एन्टी पार्टिकल। अपोजिट चार्ज भनेपछि स्पिन पनि त अपोजिट हुने भयो। जस्तै न्युट्रोनको एन्टी पार्टिकल भनेको एन्टी न्युट्रोन भन्छौँ, प्रोटोनको एन्टी पार्टिकल भनेको हाम्रो एन्टी प्रोटोन छ। अब म्याटर एन्टी म्याटर एनिलेसन भनेको चाहिँ जब एउटा म्याटर र त्यसको एन्टी म्याटर चाहिँ सँगै आउँछ त्यति बेला के हुन्छ भन्न खोजेको हो है। जब चाहिँ त्यो दुईटा पार्टिकलहरू सँगै आउँछ त्यति बेला चाहिँ के हुन्छ त एनर्जी रिलिज हुने हो, विच आर रिलिज इन द फर्म अफ फोटोन्स भनेर भनेको छ। अब यो सबै जुन एन्टी पार्टिकलहरू हामीले भनेको छ यो चाहिँ एकदमै हाई एनर्जी प्रोटोनहरूको एक्सपेरिमेन्टबाट पत्ता लगाएको हो, जुनलाई यहाँ लेखिएको छ। यो एन्टी प्रोटोन चाहिँ डिस्कभर्ड बाई सर च्याम्बरलेन एन्ड एन्टी पार्टिकल अफ न्युट्रोन द एन्टी न्युट्रोन वाज डिस्कभर्ड बाई कर्क, ल्याम्बर्टन एन्ड वेङ्गल। यो साइन्टिस्टहरूले चाहिँ डिफ्रेन्ट कोलाइडरहरू युज गरेर चाहिँ यस्तो यस्तो पार्टिकल नै हुँदो रहेछ भनेको छ। अब हामीले जुन यो ब्यारियोन्सहरू हेरेको छ तिनीहरूमा चाहिँ क्वार्क्सहरू हुन्छ भनेको छ नि त। अब यो हाइड्रोन्सहरूमा क्वार्कहरू हुन्छ। क्वार्कहरू भनेको चाहिँ यिनीहरूको आफ्नै सर्टेन एउटा क्राइटेरिया दिएको छ, यस्तो यस्तो क्राइटेरिया फुलफिल गरेको पार्टिकललाई हामीले क्वार्क भन्छौँ। हाइड्रोन्स आर बिल्ड अप फ्रम अ लिमिटेड नम्बर अफ फन्डामेन्टल युनिट्स विच हेभ अक्वायर्ड द नेम क्वार्क्स। एउटा फन्डामेन्टल एउटा प्राइमरी युनिट हो त्यो, त्यसलाई चाहिँ नेम के दिएको हो त क्वार्क दिएको हो। यो फन्डामेन्टलहरू युनिटहरूको चाहिँ अब यिनीहरूको अनयुजुअल प्रपर्टीहरू हुन्छ। अनयुजुअल प्रपर्टीहरू भनेको यिनीहरूले चाहिँ के गर्छ त क्वार्कहरूसँग चाहिँ फ्र्याक्सनल चार्जहरू हुन्छ भनेको फ्र्याक्सनको फर्ममा चाहिँ प्लस चार्ज नै हुनसक्छ, माइनस चार्ज पनि हुनसक्छ। यिनीहरूको चाहिँ स्पिन क्वान्टम नम्बर अफ 1/2 भनेको छ, भनेको हाफ स्पिन हुन्छ भनेको हो। र यिनीहरूको चाहिँ ब्यारियन नम्बर 1/3 भनेको यिनीहरूको भ्यालु चाहिँ क्वार्कहरूको भ्यालु चाहिँ 1/3 हुन्छ भनेर भनेको छ। दे आर अल्सो अ टाइप अफ फर्मियन्स, किनकि यिनीहरूकै कम्पोजिसनबाट चाहिँ फर्मियनमा हुने अरू पार्टिकलहरू बन्न गएको छ। अब टाइप्स अफ क्वार्कमा हामीसँग तीनटा टाइप अफ क्वार्क छ। एउटा यु क्वार्क अप क्वार्क भनेको हो, डी क्वार्क भनेको डाउन क्वार्क र एस क्वार्क भनेको हाम्रो स्ट्रेन्ज क्वार्क भनेको छ। यु क्वार्क भनेको चाहिँ इलेक्ट्रिक चार्ज +2/3 हुन्छ। यसको एन्टी क्वार्क भनेको चाहिँ युलाई चाहिँ हामीले माथिबाट चाहिँ हाइफन दिएको छ। ब्यारियोन नम्बर चाहिँ यसको 1/3 भयो। ब्यारियोनमा तीनटा क्वार्क हुन्छ, यो तीनटै क्वार्कको नम्बर चाहिँ 1/3 1/3 1/3 हो। स्ट्रेननेस यसको 0 छ। डी क्वार्कको चाहिँ चार्ज भनेको -1/3 छ, स्ट्रेननेस 0, ब्यारियोन नम्बर 1/3 र त्यसको एन्टी क्वार्कको लागि चाहिँ हामीले डी माथि हाइफन लगाउँछौँ। एस क्वार्क भनेको चाहिँ त्यसको इलेक्ट्रिक चार्ज -1/3 नै हो, तर यसको स्ट्रेननेस चाहिँ -1 हुन्छ। अरू चाहिँ यसको सिमिलर टु द डी क्वार्क। अब जस्तै एउटा प्रोटोनको कम्पोजिसन हेरौँ। प्रोटोन भनेको +1 चार्ज हो, विच मिन्स द्याट हामीले अब दुईटा यु क्वार्क र एउटा डी क्वार्कलाई कम्बाइन गऱ्यौँ भने त्यहाँबाट प्रोटोन आउँछ, किनकि दुईटा यु क्वार्क भनेको 4/3 भयो हाम्रो चार्ज, अनि एउटा डी क्वार्क भनेको -1/3, जसले गर्दाखेरि हाम्रो टोटल चार्ज कति आउने भयो त +1 नै आउने भयो। त्यसरी नै हामीले इलेक्ट्रोनको पनि के गर्न मिल्छ त हामीले इलेक्ट्रोनको पनि क्वार्क कम्पोजिसन चाहिँ त्यहीबाट नै हेर्न मिल्छ।